कफेरको जितमान तामाङ है जितमान तामाङको यो हिजो बेलुका आगलागी भएको ठाउँमा छु र उहाँहरूसँग दुःखको बेलामा म उभिन पाउँदा आफैलाई आशिषित महसुस गरेको छु कि यस ठाउँमा म यति बिहानै आउन सकेँ यसरी फादर आफै उपस्थित हुनुहुन्छ र समाजको विशेष व्यक्तित्वहरू पनि यस ठाउँमा उपस्थित दिइराख्नु भएको छ साथसाथै पञ्चायत अफिसका मानिसहरू पनि यहाँ संलग्न छन् नै त्यसरी म पञ्चायत विभागको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन्छु कि उहाँहरूले यो उहाँहरूको यो प्रकारको दुःखद परिस्थितिमा उहाँहरूले आफ्नो निगरानीमा राख्नुभएको छ उहाँहरूले खबर पनि गर्नुभयो भिडियो अफिसमा भिडियोलाई खबर पनि भइसकेको छ अनि हिजो बेलाको बेलुकाकै यो घटनापछिको भिडियोहरू फुटेजहरू जो मेरोमा आएको थियो त्यो भिडियो फुटेजसँग लिङ्क गरिकन म जिटीको चेयरम्यान अनित थापासँग पनि हिजो बेलुकै बातचित गरिसकेको छु र यस स्थलगत भ्रमणमा आउँदा जुन प्रकारको अवस्था देखेको छु साँच्चै उहाँहरूलाई आज समाजको हरेक वर्गको मानिसहरूको चाहे पार्टीभित्रको न पार्टीभित्रको अनि पोजिसन अपोजिसन भन्ने कुनै एउटा सीमा नराखेर सबैलाई उहाँहरूको सहयोगको निम्ति अघि आइदिने अपिल पनि यो मौकामा म गर्दछु र समष्टिभित्रको हाम्रो जति पनि व्यापारी वर्गहरू छ यो मौका म आह्वान गर्छु निश्चय नै तपाईँहरूले उदार चित्तले उहाँहरूको यस मर्ममा ठुलो सहयोग पुर्याउनुहुन्छ भने म आश्वस्त छु तपाईँहरूसँग र निश्चय नै तपाईँले खुला दिलले उहाँहरूको यस घर निर्माणको निम्ति पुनः घर निर्माणको निम्ति सहयोग घटाउनुहुनेछ अनि यसमा हामीले कुनै पनि पोलिटिकल रिस राग र एउटा पोलिटिकल कुनै सीमा नराखिकन उहाँहरूको घरलाई यो क्षतिलाई हामी परिपूर्ति गर्नमा माथि निकाल्नमा र उहाँलाई फेरि पनि आश्वस्त छु र यो समयमा जे जति हुन्छ हामी उहाँलाई आज केही मात्रामा सहयोग गरिराख्ने नै छौँ अनि भोलि उपरान्त जति सहयोग गर्नेछौँ हामी तपाईँहरूलाई पछाडि अपडेट दिनेछौँ र निश्चय नै उहाँहरूको घर समयको छिटोभन्दा छिटो फेरि स्थापित हुनेछ र फेरि उहाँहरूले एउटा नर्मल जीवन फेरि पनि जिउनेछ भन्ने कुरामा म सबैलाई आश्वासन गर्न चाहन्छु धन्यवाद।